मृत्युपछि के हुन्छ? मृत्युसँग डर लाग्नु स्वाभाविक हो। अधिकांश मानिस मृत्युसँग डराउँछ। दिउँसोभन्दा राति बढी डर लाग्छ किन? जुन कुराको यथार्थ थाहा हुँदैन, जुन देख्न सकिँदैन, त्यसबाट डर पैदा हुनु सामान्य हो। तर साँच्चै मृत्यु के हो त? मृत्युसँग किन डर लाग्छ? मृत्यु शब्द सुन्ने बित्तिकै सबैभन्दा पहिले सबै कुराको अन्त्य हुने सोच आउँछ। सबै कुराको अन्त्य हुने सोच नै डरको कारण बन्न जान्छ। जे हुँदैछ त्यसको अन्त्य होस् हामी चाहँदैनौँ, तैपनि दुःखको अन्त्य होस् भनी कामना गर्ने गर्छौँ। मृत्युले राम्रा वा नराम्रो दुवैमा परिवर्तन ल्याउँछ। मृत्यु पश्चात आत्मा एउटा शरीरबाट अर्को भौतिक शरीरको खोजीमा निस्कन्छ, अर्थात् आत्मा एक नयाँ जीवनको खोजीमा बुढो शरीरलाई छोडिदिन्छ। डरको सबैभन्दा ठुलो कारण मोह हो। यो जीवनको मोह जीवनसँग जोडिएका मानिस अनि वस्तुको मोह, त्यसैले मृत्युसँग डर लाग्छ मोहका कारण। केही मानिस यस्ता भेटिन्छन् जो मृत्युसँग डर मान्दैनन्। मृत्युसँग डर नमान्नेले साँच्चैको जीवन जिएका हुन्छन्, जीवन जिउने कला जानेका हुन्छन्। संसारको वास्तविकता जानेर पनि हामीलाई होस हुँदैन। जीवन छ भने मृत्यु पनि हुनै पर्छ, किनकि संसार क्षणभरको छ, परिवर्तनशील छ। परिवर्तन संसारको रीत हो। जसले परिवर्तन बुझेको हुन्छ उसले जीवनको यथार्थ बुझ्न सक्छ। तपाईँको शरीर परिवर्तनशील छ। कोष मर्ने अनि नयाँ बन्ने प्रक्रिया प्रत्येक पल भइरहेको छ। हाम्रो सोच भने फरक हुन्छ। जे भइरहेछ सधैँ रहन्छ झैँ व्यवहार गर्छौँ। यस्ता व्यवहारको पछाडि केही कारण छन्। हामीलाई जीवनको उद्देश्य थाहा नहुनाले यस्तो सोचिन्छ। जीवनको उद्देश्य थाहा पाउन हामीलाई कुनै चाख छैन, किनकि आफै बाटो बनाउन कठिन छ। त्यसैले त हामी त सदियौँदेखि अन्यले देखाएको बाटो हिँड्दैछौँ। भनिन्छ मरेपछि के हुन्छ कसैलाई पनि थाहा छैन। यसै कारण मृत्युसँग जोडिएका विषय रहस्यका छन्। सबै मानिसको मनमा एउटा प्रश्न सधैँ उठ्छ, मरेपछि के हुन्छ? यो एउटा रहस्यको विषय पनि हो। प्राचीन हिन्दू शास्त्र कठोपनिषद्मा मृत्युपछि के हुन्छ भन्ने विषयमा चर्चा गरिएको छ। कठोपनिषद्का अनुसार हाम्रो मृत्युपछि पनि हाम्रो आत्माको मृत्यु हुँदैन, किनभने यो कहिल्यै पनि नमर्ने चिज हो। कस्तो हुन्छ आत्माको स्वरूप? कठोपनिषद्का अनुसार मानिसको आत्मा नाश हुँदैन। आत्मा भोगविलास, नाशवान, अनित्य र जड शरीरसँग कुनै लिनु दिनु पनि हुँदैन। यो अनन्त र अनादि एवं दोषरहित छ। यसको कारण पनि छ, किनभने यसको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। अनि मृत्यु चाहिँ के हो त? कठोपनिषद्का अनुसार मृत्यु भनेको केवल शरीरको मात्र मृत्यु हो। शरीरलाई नै सबै कुरा ठान्ने अज्ञानीहरूले मात्र मार्ने र मर्ने कुरामा विश्वास गर्छन्। आत्मालाई न त मार्न सकिन्छ न त यो मर्छ नै। मानिस शरीरलाई नै आफू ठानेका कारण नै जीवनमा दुःख पाउँछ। मृत्युको समयमा केवल शरीरमा रहेको आत्मा बहिगर्मित हुन्छ। शरीरबाट अर्को शरीरमा प्रवेश गर्ने स्वभाव आत्माको हुन्छ। मृत्युको समयमा शरीरबाट बाहिर निस्केको आत्मा अन्य शरीरको खोजीमा निस्किन्छ। आत्मा नै शरीरको मुख्य कुरा भएका कारण आत्मा निस्कनु भनेकै प्राण जानु पनि हो। तर मानिसहरू अज्ञानी भएका कारण मृत्यु हुँदा सबै कुरा मरेको भन्ने ठान्ने कठोपनिषद्को भनाइ छ। मृत्युपछि के हुन्छ आत्मा? मृत्युको समयमा शरीरबाट निस्केको आत्मा शरीरले गरेका कर्म अनुसार अन्य शरीरको खोजीमा निस्कन्छ। राम्रो कर्म गरेको शरीरबाट निस्केको आत्माले विशिष्ट शरीरमा प्रवेश गर्छ भने पापी शरीरबाट निस्केको आत्माले पापी शरीर नै भेट्छ। अति पापी आत्मा मानिस नभएर अन्य जनावरको शरीरमा समेत प्रवेश गर्छ। जनावर योनिमा विभिन्न चरण पार गरेर मात्र आत्मा मानिसमा फर्किने कठोपनिषद्मा उल्लेख छ। ज्ञान प्राप्ति नभएसम्म यो आत्मा शरीरमा प्रवेश गर्ने क्रम चलि नै रहन्छ। केवल ज्ञान प्राप्तिपछि मात्र यो चक्र बन्द भएर आत्मा परमात्मामा समाहित हुन्छ। मरेपछि मानिस कहाँ जान्छ? प्राचीन भौतिकवाद पाली र संस्कृतिमा लोकायत भनिन्छ। त्यसअनुसार मरेपछि मानिस पूर्णत नष्ट हुन्छ। पृथ्वी पृथ्वीमै मिल्न जान्छ, जल जलमै, अग्नि तत्त्व अग्निमै र वायु तत्त्व वायुमै मिल्न जान्छ र चेतना अन्तरिक्षमा मिल्न जान्छ। चाहे असल बुद्धिमान मानिस होस्, चाहे मूर्ख खराब मानिस होस्, सबै विलीन हुन्छ, केही बाँकी रहँदैन। ती स्वर्ग र नरक भन्ने मनोकल्पित हुन्।
भौतिकवादीहरू चेतनाले थाहा पाउन सकिनेलाई मात्र मान्छ, जस्तै रूप अर्थात् शरीर एउटा सत्य हो। रूपको अन्तिम सैद्धान्तिक तथ्यहरू पृथ्वी, जल, अग्नि र वायु हुन्। चेतना रहस्यमय रूपले आफै अल्लादिनको बत्तीबाट जिन पैदा भएझैँ शरीरमा पैदा हुन्छ भन्ने मान्छ। सोच विचार दिमागबाट आफै निस्कन्छ, जसरी लिभरबाट पाचन रस निस्कन्छ। क्रिस्चियनिटी अनुसार मानिसको भूत हुँदैन, वर्तमान मात्र स्वर्ग वा नरक जाने तयारीको लागि हुन्छ। मानिससँग उसको भविष्यमा रहने ठाउँ या त कहिल्यै नटुङ्गिने विपुल सुख भएको स्वर्ग छ, या त असीमित यातनापूर्ण नरक छ। त्यसैले मानिस मरेपछि पूर्ण नष्ट हुँदैन, अनन्तसम्म रहन्छ। हिन्दू जसले भूत र भविष्यलाई विश्वास गर्छ, उनीहरू मानिस मरेपछि पूर्ण नष्ट हुन्छ भन्ने कुरा मान्दैन। न त उनीहरू मानिस मरेपछि अनन्तसम्म उही अवस्थामा एउटा खास स्थानमा रहन्छ भन्ने मान्छ। हिन्दूहरू अनन्त भूत र भविष्यका जन्महरू हुन्छन् भन्ने मान्छन्। उनीहरूको विचारमा जीवनधारा तबसम्म निरन्तर चलिरहन्छ जबसम्म उसको कर्मशक्तिले ठेल्छ। एक खास समयमा मानिस मरेपछि अन्तिम सत्य परमात्मामा विलीन हुन्छ, जसबाट उसको आत्मा निस्सृत भएको थियो। बुद्ध शिक्षाले वर्तमानलाई मान्छ, वर्तमानको आधारमा भूत र भविष्यको विचार गर्छ, जस्तो बिजुली बत्ती विद्युत शक्तिको बाह्य प्रकटीकरण हो, त्यस्तै गरी मानिस पनि कर्मिक शक्तिको बाह्य प्रकटीकरण हो। बिजुलीको बल्ब फुट्न सक्छ, प्रकाश निभ्न सक्छ, तर विद्युत शक्ति रहिरहन्छ। अर्को बल्ब राखेर स्विच अन गरिदियो भने फेरि बल्छ। त्यस्तै गरी मानिसको शरीर नष्ट हुनाले कर्मिक शक्तिमा केही बाधा पर्दैन र जुन गएको चेतना हो अर्को जन्ममा ताजा रूपमा उदय हुन्छ। यहाँ विद्युत शक्ति जस्तै कर्मिक शक्ति हो र बल्बलाई माता पिताबाट प्राप्त हुने अन्डसेल जस्तै हो भन्ने मान्नुपर्छ। भूतकालको कर्मले वर्तमान जन्म हुन्छ र वर्तमान कर्म र अरू भूतकालको कर्मसँगको संयोजनमा भविष्य जन्म निर्धारण हुन्छ। वर्तमान भूतको सृजना हो भने वर्तमान भविष्यको माता पिता हो। त्यसैले बुद्ध शिक्षा अनुसार मृत्यु भनेको पूर्ण विनष्ट हुनु होइन, एउटा खास आयुको समाप्ति भए पनि त्यो कर्मिक शक्तिले फेरि सक्रिय गराउँछ र नष्ट हुँदैन। मरेपछि पनि जीवनधारा तबसम्म चलिरहन्छ जबसम्म अविद्या अर्थात् अज्ञानता र तृष्णाले मलजल गरिरहेको हुन्छ। सामान्य अर्थमा भन्दा मानिस अर्को जन्ममा मानिस नै भएर जन्मिन्छ भन्ने छैन, किनभने संसारमा मानिस मात्र जीव होइन र यस ब्रह्माण्डमा पृथ्वी मात्र उसले जन्म लिन खोज्ने ठाउँ होइन, अरू लोकमा पनि जन्म लिन सक्छ। तब स्पष्ट हुन्छ मानिस कहाँ जान्छ। मानिस आफूले चाहेको ठाउँमा जान सक्छ यदि ऊ त्यसको लागि योग्य छ भने। यदि उसले कुनै चाहना राख्दैन र घटनाक्रममै छोड्छ भने ऊ त्यस ठाउँमा पुग्न सक्छ जहाँको लागि कर्मले पूर्ण साथ दिन्छ। यदि मानिसले यो जीवनधारालाई समाप्त पार्न चाहन्छ भने सक्छ, जसरी बुद्धले र अहर्ताहरूले गरे। निर्वाणलाई साक्षात्कार गरेर सबै प्रकारका क्लेशहरू नष्ट गरेर पुनर्जन्म लिनु नपर्ने गरी जन्म मरण चक्र समाप्त गर्न सक्छ। आजभोलि हाम्रो समाजमा मरेपछि के भइन्छ, गएर फर्केर आएको किन देखिँदैन, जस्ता प्रश्न गर्नेहरू धेरै भेटिन्छन्। ती दुई जटिल प्रश्नको उत्तर वेद, उपनिषद, ब्रह्मसूत्र, गीताले दिन्छन्। जन्म र मृत्यु दिनदिनै देखिने विषय भएकाले यो प्रत्यक्ष छ। पुनर्जन्म मोक्ष सम्बन्धमा भने प्रत्यक्ष प्रमाण नभएकाले यो विषय अनादिकालदेखि विवादास्पद बन्दै आएको देखिन्छ। मुमोक्षु बालक नैयिक्यताले मृत्यु तत्त्वका अधिष्ठान यमराजसँग तीनवटा वर माग्दा एउटा वर मरेपछि कसैले रहन्छ भन्छन्, कसैले रहँदैन भन्छन्। जन्म र मृत्यु दिनदिनै देखिने विषय भएकाले यस विषयका सत्य के हो मलाई बताइदिनुहोस् भन्दै प्रश्न गर्दा यमराजले यो विषय जान्न सजिलो छैन, योग विद्या अर्थात् ध्यान विधिद्वारा जान्न सकिन्छ। जसले पुरा अन्धो भई परलोकलाई नमानी जे छ यसै लोकमा छ, मरेपछि कर्मफल भोग्न पर्दैन भन्दछ, त्यो बारम्बार जन्म नै मर्ने गर्दछ। जसले आत्मालाई नित्य सम्झी परलोकलाई ध्यान दिई सत्कर्म गर्दछ, त्यो जन्म मरणको चक्रबाट छुट्दछ। नित्य सम्झी परलोकलाई ध्यान दिई सत्कर्म गर्दछ, त्यो जन्म मरणको चक्रबाट छुट्दछ। आत्मा नित्य छ, त्यो न जन्मन्छ न मर्दछ भन्ने जवाब दिएको कठोपनिषद्मा पाइन्छ।
कलियुगको प्रभाव तथा वैज्ञानिक आविष्कारले हिजोआज भौतिकवादको सिद्धान्त अर्थात् जुन जुन तत्त्वले शरीर बनेको छ ती ती तत्त्व मूल तत्त्वमा मिलेपछि चेतन पनि नष्ट हुन्छ। चेतन भनेको त जड पदार्थको वैज्ञानिक तथा रासायनिक प्रक्रियाद्वारा उत्पन्न हुने हो भनी शरीर र आत्मालाई अलग अलग नमानी जे छ यसै जन्ममा छ, पुनर्जन्म हुँदैन भन्ने तत्त्व नेपालमा पनि देखिन थालेको छ। त्यस्ता व्यक्तिले ईश्वरको सत्ता, महत्ता, पुनर्जन्म तथा परलोक गमनलाई स्वीकार गर्दैनन्। तिनीहरूले प्रत्यक्ष देखिनेलाई मात्र सत्य मान्दछन्। हिन्दू धर्मशास्त्र दर्शनको भनाइ भने संसारका सबै वस्तु प्रत्यक्ष हुन सक्दैनन्, शब्द तथा अनुमान प्रमाणलाई पनि स्वीकार गर्नुपर्छ। जस्तो आफू जन्मनुभन्दा पहिले दिवंगत भइसकेका बाजे जिजुबाजेहरूलाई आफूले नदेख्दैमा थिएनन् भन्न मिल्दैन। बाबु भएपछि बाजे जिजुबाजे पनि थिए भनी स्वीकार गर्नुपर्दछ। पहाडको टुप्पामा धुवाको मुस्लो देखियो भने त्यहाँ आगो अवश्य छ भनेर मान्नुपर्दछ भन्ने छ। पहिले पहिले यो ब्रह्माण्ड मात्र छ भन्ने वैज्ञानिकहरूले हाल आएर यस्तो ब्रह्माण्ड अनन्त अनन्त छन् भन्न थालेका छन्। यत्रो ठुलो ब्रह्माण्ड तिनमा हुने ग्रह नक्षत्रहरू आआफ्नो कक्षमा प्रतिक्षण गतिमान छन्। तिनका काममा एकछिन पनि अनियमितता छैन, एक आपसमा ठक्कर खाँदैनन्। हामीले प्रत्यक्ष देख्दैनौँ भन्दैमा यिनलाई धारण गर्ने, नियन्त्रण गर्ने कुनै तत्त्व छैन भन्न सकिन्छ र सकिँदैन। हाम्रा पूर्व त्रिकालदर्शी ऋषिहरूले वेदको आश्रय लिएर ध्यान विधिद्वारा आत्मा, ईश्वर, लोक लोकान्तरको साक्षात्कार गरी लोक कल्याणको लागि लेखेका शास्त्रहरूले सृष्टि पालन संहार गर्ने जुन अव्यक्त सत्ता छ त्यसलाई नै ईश्वर मानेका छन्। शास्त्रको आधारमा हिन्दूहरूले अनादिकालदेखि जन्म मृत्युको चक्र चलिरहेको मान्दै आएका छन्। समाजमा कैयौँ धार्मिक कुराहरू हाल प्रचलनमा छैनन्, तापनि ऋषिहरूले भनेका कुरा केही मात्रामा अहिलेका वैज्ञानिकहरूले सिद्ध गरिरहेका छन्। गीताको 150 भाषामा अनुवाद गरी अनुसन्धान गर्दैछन्। हामी कहाँ भने लौ मलाई देउता, स्वर्ग, नरक, लोक, परलोक कहाँ कस्ता छन् देखाइदेऊ, स्वर्ग अथवा नरक भोगेर त्यहाँ को आएको छ भेटाइदेऊ भन्दै बटारिएका कुरा गर्ने भेटिन थालेका छन्। यी त सर्वसाधारणका भनाइ हुन्। आत्मा मर्दैन। मानिस मर्नु भनेको सूक्ष्म शरीर चिदाभासले स्थूल शरीरलाई छोडी कर्मफल भोग्न लोकात्तरमा जानु हो। यसले यो शरीरलाई छोडेपछि तत्काल अर्को देह आविर्भूत उत्पन्न हुन्छ। यो प्रेत देह, पितृदेह, देवदेह जुन पनि हुनसक्छ, तथापि धेरै जसोको तेज वायु आकाशबाट बनेको पहिलाको शरीर जस्तै रूप रङ्ग अवस्था आकारको देह हुन्छ। यसलाई वायवीय शरीर भन्दछन्। प्रेत शरीर भनेको यही हो। यो केवल मनुष्यलाई मात्र हुन्छ, पशु पन्छीलाई हुँदैन। सूक्ष्म शरीर शक्ति स्वरूप भए पनि वासनायुक्त मन तत्त्वको प्रधानताले भौतिक शरीरको सहायता बिना सक्रिय रहन सक्दैन। एक ठाउँबाट अर्को ठाउँ जान सक्दैन। 10 दिनसम्म पिण्ड दिएपछि त्यसको परमाणुबाट अर्को शरीरको निर्माण हुन्छ। यसमा सूक्ष्म शरीर प्रवेश गरेपछि नयाँ अतिवाहक नामको शरीरले भोग गर्ने लोकमा लैजान्छ। त्यहाँ कर्मानुसारको अर्को दिव्य शरीर अथवा यातना शरीर प्राप्त गर्दछ र भोग सम्पादन हुन्छ। धर्मशास्त्र अनुसार त्यसै बखत विधिपूर्वक षोडश श्राद्ध आदि पिण्डदान भएन भने त्यसको प्रेतत्व भाव छुट्दैन। नछुटेपछि गरुड पुराण 12:69 श्लोक अनुसार पुण्य फल भोग्न जान त कता हो कता, पाप कर्मको फल नरक यातना भोग्न जान पनि पाउँदैन। नरक यातना भोग्न नपाएपछि 84 लाख योनिको क्रममा फेरि मनुष्य योनि प्राप्त गर्न सक्दैन। मनुष्य योनि प्राप्त नभएपछि उद्धार गर्ने अर्को मौका पाउँदैन। कल्पको अन्त्यसम्म पिशाच रूपमा भ्रमण गर्दछ, अनेक कष्ट भोग्दछ। अतिवाहक देह भन्दा पहिलो दिनको पिण्डले शिर, दोस्रो दिनकोले काँध, तेस्रोले हृदय, चौथोले पृष्ठ, पाँचौँ दिनकाले नाभि, छैटौँले कम्मर गुह्ये, 7औँले हाड मासु, 8औँ र 9औँ दिनकाले घुँडा पाउ बन्दछन्, 10औँ दिनको पिण्डले भोगप्यासले युक्त भएको शरीर बन्दछ। यस प्रकार एक अङ्ग बनेको 24 घन्टापछि अर्को अङ्ग बन्ने गरुड पुराणमा उल्लेख छ। जस्तो बच्चा जन्मनुभन्दा पहिले निचुरे रगत आउने स्थानबाट बच्चा निस्कन साथ दुध आउँछ। यो विधि कुनै डाक्टर वा वैज्ञानिकले बनाएको नभई दैवी शक्तिले हो। शरीर पनि दैवी नियमले बन्दछ। देह बन्नु कम्तीमा 10 दिनको समय लाग्नेमा प्रकृतिको नियम विपरीत पिण्डमाथि पिण्ड थप्दै कोच्दै काम सम्पन्न गर्दा शरीरको निर्माण कसरी होला, प्रेतत्व कसरी छुट्ला? समय छुट्याएर सक्नु भनेको त नगर्नु सर स्वत देखिन्छ।
हाम्रो शरीरभित्र दुईवटा चेतना छन्, एक परमात्माको अंश आत्मा, अर्को आत्माको प्रतिबिम्ब अल्प आत्मा अर्थात् जीव। यिनलाई मुण्डको परिषदले शरीररूपी वृक्षमा बसेका एकैचोटि जन्मेका साथीसाथी चरा हुन्। यीमध्ये जीवले वृक्षको स्वादिष्ट फल भोगिरहेको छ, अर्को आत्माले कर्मफल भोगाउन साक्षी रूपले हेरेर बस्दछ। खाने चरो जीवले सत्व रज तम तीन गुणको प्रभावले उत्तम तथा निष्कर्म गर्दछ। सात्विक निष्कर्म कर्म गरे जन्म मृत्युको चक्रबाट छुट्ने मोक्ष प्राप्त गर्दछ। सकाम सात्विक कर्म गरे उत्तम गतिको स्वर्ग प्राप्त गर्दछ। तामस कर्म गरे यातना भोग्ने नरक र पशु पक्षीको योनि अधोगति प्राप्त गर्दछ भनेको हुँदा गएका फर्केर आएको नदेखिनुका मुख्य कारण यिनै हुन्। पूर्वजन्म र पुनर्जन्म। स्वर्ग र नर्क मान्ने हो भने पूर्वजन्म र पुनर्जन्म पनि सम्भव देखिन्छ। पूर्वजन्म र पुनर्जन्म हुनु पछाडि धेरै कारण हुने गर्दछन्। जब सिद्धार्थ गौतम बुद्धले बुद्धत्व प्राप्त गरे, उनले आफ्नो पूर्वजन्म नहुने बताएका थिए। बुद्धत्व प्राप्त हुनासाथ पूर्वजन्म अनि पुरै सृष्टिको बारेमा ज्ञान पाएका बुद्धले आफ्नो जीवनको लक्ष्य भेटेको र अब कुनै पुनर्जन्मको आवश्यकता नपर्ने हुनाले यो सन्दर्भ हिन्दू धर्मसँग पनि मेल खान्छ। लाखौँ योनि हुँदै मानव शरीरमा आत्माको जन्म हुने धेरै पुराणमा सुनिँदै आएको हो। साथै आत्मा अमर हुने विषय संसारका सबैजस्तो धर्म सम्प्रदायले बताउँछन्। शरीरको उमेर भए झैँ आत्माको पनि उमेर हुन्छ। प्रत्येक जन्ममा सिकेका कुराले आत्माको उमेर तय गर्छ। जति आत्माको उमेर बढ्दै गयो त्यति नै जीवनको यथार्थ नजिक पुगिन्छ, बुद्धत्व प्राप्तिको बाटोमा अघि बढिन्छ। आखिर मृत्यु पनि जीवनको सत्यताको लागि आत्माले खोज्ने नयाँ शरीर हो, नयाँ बाटो हो, नयाँ अनुभव हो। के मृत्युपछि पनि जीवन निरन्तर छ त? भनिन्छ आत्मा अमर छ। शरीर मरेर गए पनि आत्मा उडेर गई अन्य कुनै शरीरमा समाविष्ट हुन्छ कि आत्मा पनि शरीरको परिवर्तनसँगै परिवर्तन हुन्छ? यदि हुन्छ भने आत्मा कसरी अमर भएर? यदि शरीरसँगै आत्माको परिवर्तन हुँदैन भने पनि फेरि किन जन्मेनन्त ती हिटलर र मुसोलिनीका क्रूर आत्माका प्रतिबिम्बहरू? फेरि किन जन्म भएन शान्तिका दूत गौतम बुद्धहरू? हरेकले आफ्नो जन्मसँगै मृत्यु पनि लिएर आएका छन्। त्यही मृत्यु कसैका लागि चाँडो त कसैका लागि ढिलो आइदिन्छ। हर जो कोहीलाई पनि मृत्युसँग डर नै लाग्छ, तर यसको अर्थ आत्महत्या गर्नेहरू निडर र बहादुर हुन् भन्ने पनि छैन। आत्महत्या त जीवनको बोध गर्न नसक्नेहरूले, मानसिक सङ्कुचनका रुग्णहरूले जीवनप्रति गर्ने अपराध हो। त्यसैले त धार्मिक ग्रन्थहरूमा पनि आत्महत्या महापाप हो भनी लिपिबद्ध गरिएको छ। मृत्यु एक त्यस्तो सत्य हो जसको आगमनको न कुनै समय हुन्छ न त कुनै सङ्केत नै। यो त जुनसुकै बेला जोसुकै माथि जहाँसुकै पनि घट्न सक्छ। बाटो काट्दा काट्दै गाडीको ठक्करले अहिल्यै भुइँचालो आएर ज्वालामुखी फुटेर हृदयघात भएर होस् या अन्य कुनै रोग र बिरामीको कारणले होस् जोसुकैको पनि मृत्यु हुनसक्छ। तर यी त मृत्युका बहाना मात्र हुन्। मानिस मर्दछ त बाँचेको हुनाले। मृत्यु त्यो सत्य जुन अकाट्य र अवश्यम्भावी छ। त्यसरी पनि होला कवि शिरोमणि लेखनाथ पौड्यालले भनेका छन्, आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्द्रै बिन्ती गरून झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। मृत्यु त्यो शाश्वत सत्य हो जसको बोध थोरैले मात्र गरेका छन् या गर्न सक्छन् जे भनौँ। तर बाँकी रहेका अरू सबै जीवनका असाङ्गिक पाटाहरूलाई वास्तविकतामा ढाल्न तल्लिन्छन्, जसले गर्दा उनीहरू भुलिरहेका छन् बाँच्नुको सार्थकता, जीवनको यथार्थ बुझाइ र मरणको वास्तविकता।